दुर्गा वर्ष नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले पहिलो वार्षिक उत्सवको अवसरमा काठमाडौँको भ्रुकुटी मण्डपमा शक्ति प्रदर्शन गरेको छ। स्थापना दिवस मनाउन देशभरबाट आएका समर्थकले हातमा राष्ट्रिय झण्डा बोकेर शक्ति प्रदर्शन गरेका थिए। देशका विभिन्न ठाउँबाट वार्षिक उत्सव मनाउन आएका उनीहरू कोही व्यवस्था परिवर्तन गर्ने सङ्कल्प बोकेर आएका थिए भने कोही लघुवित्त तथा सहकारीबाट लिएको ऋण मिनाह हुने आशामा आएका थिए। घरमा जे पाए पनि जे समातेर लिएर जान्छ। टिभी थियो, टिभी पनि उठाएर लिएर गए थियो। त्यो गाउँ पाल्नु थियो, गाउँ पनि खोलेर लिएर गए थियो। त्यति कारणले हामी यति प्रिय भएछौँ। यहाँ दुर्गा दाईको सामने हामीहरू यहाँ उपस्थित भएर हाम्रो बिदा पनि माफ हुन्छ। हामीहरू यति प्रिय छौँ। म यहाँ हिन्दू राष्ट्रको अब मिटर ब्याजको कुरा भइरहेको छ नि, त्यही काममा आएको छु। बाह्रबाट आएको छु। यो गरिब जनताले ब्याङ्कहरूले मारिरहेको छ, एक रुपियाँको पाँच रुपियाँ लिइरहेको छ। त लघुवित्त पीडित बानी छन्, ऊ पीडित खतरामके पीडित लिएर आएल बानी छन्। दुर्गा प्रसादसे हामीले अनुरोध गरे आएल बानी छन्, जो हामीले कर्जा जौन ऋण बा हामीले जौन माफ करा दी। हामीले बाल बच्चाको दुःख तकलिफ बा हामी रोडमा बैठल बानी छन्। हामीले घर दुवार सब लिलाम हो गेल बा। आफ्ना माग पुरा नभएसम्म निरन्तर आन्दोलन गर्ने बताएका उनीहरू काठमाडौँको भ्रुकुटी मण्डपमा लत्ता कपडा सहित आएका थिए। पहिलो वार्षिक उत्सव समारोहमा दुर्गा वर्षाईका समर्थकका साथै विभिन्न राजनैतिक दलका नेताहरू, विभिन्न अभियानका अभियन्ता, राजसंस्था पक्षधर र हिन्दू राष्ट्र पक्षधरहरूले समेत सहभागिता जनाएका थिए। वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै महाअभियानका संयोजक दुर्गा प्रसाईले मिटर ब्याज सहकारी लगायतका क्षेत्रमा नागरिकले पाएको दुःखलाई अभियानले उजागर गरेको बताएका थिए। राजनैतिक पार्टीहरूको सरकार सीमित व्यापारीको लागि मात्र सरकार बन्ने गरेको भन्दै नेपालमा जनताको सरकार बन्न आवश्यक रहेको उनले औँलाएका थिए। यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ, त्यो जेलबाट कुरा भन्नुभयो। त्यो प्रधानमन्त्री खोजेको छ यो देशले। यी तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देशले। राजतन्त्र अन्त्य भएपछि मुलुकमा युगान्तकारी परिवर्तन हुने भनिए पनि गणतन्त्र स्थापना भएपछि नै मुलुकले दुर्गति भोग्नु परेको प्रसाईको भनाइ थियो। यो स्थितिको सामना गरेर गणतन्त्र त ल्याइयो। गणतन्त्र ल्याइसकेपछि अहे गणतन्त्र आएपछि हामीले त्यही नाडा त्यही बाटो हो। फेरि हिजो बिरे चोर भन्थ्यौँ, अहिले ज्ञानेश चोर देश छोड भन्यौँ। र हामीले 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौँ नि, यो शिर यसरी निकालेर फ्याँके जस्तो भएछ। आज सबैभन्दा ठुलो कुरो हामीले हाम्रो शिर काटेर फ्याँक्यौँ। दुर्गा प्रसाई नेतृत्वको समूहले एक वर्षदेखि गणतन्त्र खारिज गर्दै राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गर्नुपर्ने अभियान सञ्चालन गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत र काल, काठमाडौँ।